Hello everyone, welcome back to my channel. म चाहिँ आज ललितपुरमा छु है। ललितपुर राजा के अरे ललितपुर के थेचो के भन्छ अरे यहाँ ललितपुर थेचो भन्ने ठाउँमा छु हैन। अनि चाहिँ यहाँनिर एउटा दामी फार्म रहेछ, होमस्टे पनि भएको फार्म हाउस जस्तै भनौँ न। फार्म हाउसै हो है, फार्म हाउसै हो। यो एग्रो स्टुडियो नेपाल भन्ने रहेछ यहाँ। अति नै चिल ठाउँ रहेछ है, रमाइलो भइरहेको छ। त्यो दाजुभाइ आएको आज कलाएर दाजु चाहिँ यहाँ झुलामा झुमेर बसिरहेछ। सो यु क्यान सी हियर सानो सानो कटेजहरू है। पिच रहेछ क्या ठाउँ चाहिँ, होस् रमाइलो आनन्दको। We are here Agri नेपाल स्टुडियोमा है। सो यहाँ चाहिँ सब कुराहरू चाहिँ अर्ग्यानिकै पाउँदो रहेछ हैन। हामीले चाहिँ अब दाइ र मेरो लागि खाना भनेको छौँ दुईटा खान्छौँ यहाँ। जोस् यहाँ चाहिँ टक्क लाएर यस्तो छ, पुरै कटेजहरू बाँसको है। डेकोरेसनहरू पुरा खरले छाएर दामी देखेको छ। जोस् रमाइलो छ। सो अब चाहिँ हाम्रो चिया पनि अर्डर गरेको थियौँ होइन, चिया पनि आइसक्यो। सो अब हामी चिया लिन्छौँ है। लेमन टी भनेको ब्ल्याक टी भनेको हामी लेमन टी खान लगाइरहेछौँ। अब के हो लेमन टी बनाइदिन्छ, दामी छ। चियर्स आज। बवाल छ है, बवाल। स्टे ट्युन गाइज। सो त्यही नै हो। अहिले चाहिँ हामी यहाँ माथितिर घुमेको होइन। फार्म हाउस चाहिँ तलसम्मै रहेछ क्या। जोस् आँखा पनि आँखाले देख्यो नि जल्छ तलसम्म। यो त मुनि भएको त सब तलसम्मकै रहेछ है। यहाँबाट चाहिँ त्यो किर्तिपुर डाँडाको झन्डा पनि देखिरहेछ त्यहाँ माथिको त। तर दिन कस्तो नखोलेको क्या आज, झुम्म भइरहेछ। यो हुसु लगाए जस्तो खोलेको भए चाहिँ राम्रो देख्छ होला। जोस् हामी चाहिँ यहाँ बसेको थियौँ। तलतिर नि रहेछ सब है। अब तलतिर घुम्नु पर्ला यस्तो। तोरीबारी। सो फार्म चाहिँ एकदम रमाइलो रहेछ है। पुरा यहाँ बाख्राहरू पनि पालेको रहेछ। सो नाउ या हियर रेस्टुरेन्टमा है। टक्क लाएर हजुर यसरी बसेर खान सक्नुहुन्छ। अति नै बवाल लाग्यो मलाई चाहिँ ठाउँ रेस्टुरेन्ट। सो यो इन्ट्रान्स गेटबाट चाहिँ हामीले तल के देख्न सक्छौँ भने होइन, फुड सिट, स्ट्रबेरी, डग पोन्ड, अनि त्यो गार्डन फिस पोन्ड, सनसेट। त्यो पढ्न आएन मलाई, के हजुर भन्नु पर्नु है। फर्स्टमै हामीले देख्यौँ गोट खसी। सो त्यही नै हो, खसीहरू रहेछ। धमिलो परेको माछाको ताल होइन, माछा छै छैन थाहा छैन, देखेको छैन। चिकन कप, हाइड्रोपोनिक्स।
त्यही नै हो फार्म। यस्तो छ है होल फार्म चाहिँ। सो हामी चाहिँ अहिले माछा फ्राई टेस्ट गर्दैछौँ है यहाँको। टमाटरको अचारसँग टक्क लाएर माछा चाटेर खाँदा त ओहो कस्तो लाग्यो तर। सो फार्म हाउस घुम्दा घुम्दै पनि अब टक्क हाम्रो खाना पनि रेडी भएछ होइन। अब चाहिँ हामी खानासाना खान्छौँ, त्यसपछि एकछिन रेस्ट गर्छौँ, माहौल के हुन्छ, अनि त्यसपछि लाएर हामी चाहिँ यहाँबाट निस्किन्छौँ भन्दै राजा। सो त्यही नै हो, रमाइलो छ जे होस् यहाँको फार्म हाउस, रमाइलो लाग्यो, इन्जोय गरिरहेको छौँ। कस्तो पुरानो पुरानो त्यो तराईतिर हुने जस्तो घरहरू है बनाएको कि होइन, पुरा जाँतो, यो चाहिँ पुरा चुलो, दामी खाँदा चुलो राजा। एकैचोटि एउटा दुई तिन चार थोक पानी भयो, चार पुरै खरले छाएको किचन। किचन हाम्रो खाना पाकिसकेछ। दिदीले खाना ल्याइदिँदै हुनुहुन्छ है बनाएर। टक्कल खाना है, टक्कल आएर खाना आउँदैछ दिदीले। माछा दाल अनि अर्को के भनेको थियो राम्रो, हाँसको छोइला पनि होइन। सो हाम्रो चाहिँ खाना आयो है, अब चाहिँ हामी यहाँ खाना लाग्छौँ दाजुभाइ भएर बनाएर लोकल होइन माछा दाल टक्क लगाएर हामी खाना बसेको है। अब हाँसको छोइला आउँदैछ, त्यही नै हो, एकदम मिठो मिठो खाना है, लोकल टक्क लाएर दामी भइरहेछ। दादा कस्तो छ खाना, ठिक छ? दामी दामी दामी। चल गाइस हामीले चाहिँ अब खानासाना खाएर सिधै है टक्क लाएर थाली फिनिस्ड 2 थाली। अब चाहिँ हामी रेस्ट गर्छौँ।